प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। पाल्पामा 50 भन्दा बढी आयोजना 10 वर्षदेखि अलपत्र, ठेकेदार र कर्मचारीको बेवास्ताले स्रोत साधनको नाश। बाढीले चितवनका किसानको उठीबास, रोपाई सकिएको केही दिनमै खेत जति बगरमा परिणत। संखुवा सभामा श्रमिकलाई भने जत्तिकै ज्याला, असारभित्रै काम सक्नुपर्ने व्यवसायीको बाध्यता। र बागलुङका किसानले रोजे कृषिमा आधुनिक प्रविधि, थोरै लागतमा धेरै आमदानी। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यस बाहेक बाटो अवरोध भएपछि तातोपानीका महिलाले रोजगारी पाएको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। दुई नम्बर प्रदेश सरकारले ल्याएको बजेट परम्परागत भएको भन्दै विपक्षी दलका सांसदले असन्तुष्टि व्यक्त गरेका छन्। प्रदेशसभामा शुक्रबारदेखि सुरु भएको बजेटमाथिको छलफलमा शनिबार बोल्ने सांसदहरूले नीति तथा कार्यक्रम अनुसार बजेट नआएको, प्राथमिकतामा राखिएका योजनाभन्दा अन्यत्रै बजेट खन्याउने काम भएको भन्दै सरकारको आलोचना गरे। विगत चार वर्षदेखि ल्याएको बजेटले एकातिर जनताको समस्या सम्बोधन गर्न नसकेको र अर्कातिर सरकारले बजेटकै सदुपयोग पनि गर्न नसकेको आरोप लगाए। संसदीय विकास कोषको रकम वृद्धिको माग गर्दै विपक्षी नेकपा एमाले र माओवादीले संसद अवरुद्ध गरेको प्रति आपत्ति जनाउँदै विपक्षी दलकै एक सांसदले संसदीय विकासको रकम खारेज गर्न माग गरेका छन्। अब अर्को प्रसङ्ग। पाल्पामा साना ठुला गरी 50 भन्दा बढी योजना 10 वर्षसम्म पूरा हुन सकेका छैनन्। निर्माण व्यवसायी र सरकारी निकायको लापरवाहीले एकातिर नागरिक सेवाबाट वञ्चित छन् भने अर्कातिर लागत बढ्दै गएको छ। पाल्पाको रामपुर अस्पताल भवन निर्माणको सम्झौता 3 वर्ष अघि नै सकिएको छ। रविना कन्स्ट्रक्सन प्रालीले 3 वर्षमा सक्ने गरी 18 करोडमा ठेक्का सम्झौता गरेको काम अझै पूरा गरेको छैन। 50 सयको अस्पतालका लागि भवन निर्माण थालिएको थियो। भवन समयमा निर्माण नहुँदा कर्मचारीले बस्ने ठाउँ समेत पाएका छैनन् भने सेवा सञ्चालन गर्न मुस्किल छ। 75 सालसम्म यो सम्पन्न भइसक्नु पर्ने रहेछ अनि नसकेर अहिले 78मा पनि हामी प्रवेश गरिसकेका छौँ र त्यसमा पनि अहिले असारको अन्तिमसम्म चाहिँ हस्तान्तरणै गर्ने भन्ने थियो। थपिएको पटक पटक थपिएको म्यादले पनि अन्तिम म्याद चाहिँ त्यो हुँदा पनि सकिसकेका छैन। रामपुर नगरपालिका स्थित कालीगण्डकी नदीमा निर्माण सुरु भएको भुजात र स्याङ्जाको चापाकोट जोड्ने पुल 10 वर्षदेखि अलपत्र छ। पुलको लागत 12 करोडबाट बढेर 18 करोड पुगिसक्यो। पाल्पाकै प्याकलुकदेखि चापाकोट जोड्ने पुलमा 10 वर्षमा अझै काम सकिएको छैन। यसको लागत पनि 12 करोडबाट बढेर 15 करोड पुगेको छ। भुजात र प्याकलुकको पुलमा कन्सल्टेन्टले डिजाइनमा नै गल्ती गरेकाले अहिलेसम्म ठेकेदारले काम नगर्दा पुल निर्माणको काम अलपत्र परेको हो। रम्बाको असेरदी, बगनासकालीको एमगामा सुरु गरेका पुलमा पनि काम भएका छैनन्। अब चाहिँ काममा गाटो खुल्या छ, काम हुन्छ, अहिले चाहिँ बर्खाले रोकियो, काम चाहिँ क्रमागत भइ नै राखेको थियो। तानसेन स्थित घरेलु कार्यालय परिसरमा निर्माण भइरहेको एकीकृत भवनमा 6 वर्षदेखि काम सकिएको छैन। तानसेनको बाघखोरमा शीत भण्डार निर्माण 10 वर्षदेखि पूरा भएको छैन। पाल्पामा मात्रै 50 भन्दा बढी योजना निर्माण व्यवसाय र सरकारी लापरवाहीले अलपत्र छन्। पेस्की लिएर निर्माण व्यवसाय बेपत्ता हुने, काम नगर्ने प्रवृत्ति रोकिएको छैन। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, पाल्पा। बल्ल बल्ल धान रोपेर थकाई मार्दै गरेका चितवनका किसानहरूलाई असारको 3रो साताको बाढीले पीडा थपेको छ। रोपाई सकेको केही दिनमै बाढीले खेत जति बगर बनाएपछि किसानलाई जीविकाको पिरलो हुन थालेको छ। समयमै पर्याप्त वर्षा भएर रोपाइसकेका चितवन खैरनीका किसानलाई यसपटक बाली सप्रिने आस थियो। महामारीका बीच जेनतेन रोपाइसकेका उनीहरूको आशा भने केही दिन पनि टिकेन। असारको 2रो सातासम्म रोपाइसकेका किसानको रोपो अहिले बगर बनेको छ। बाढीले खेतमा बालुवा र ढुङ्गा थुपारिएपछि कृषक पीडामा छन्। मैले त्यो ऋण उठाएर बारीमा लगाएको थियो, अब ऋण पर्ने तिरेन,
पुरै बाढी लिएर गयो। किसानको त जहिले नै आश त हो नि, आश खेती हो। अब बिउ बाँकी भए खोजेर ल्याइयो, रोपेको बढियो। अब यहाँ कुनै कुन धान छ, कुनै कुन धान छ, सबै मिसकट गरेर रोपे आउँछ कि उयो बाँझो किन छोड्ने भन्ने हिसाबले मात्रै हो। 59 सालमा चाहिँ तपाईँको यही सेम समस्या थियो, रोपिसकेपछि सबै बालुवै बालु आएको थियो खेतभरि। झन्डै 20 वर्षपछि आएको ठुलो बाढीले पूर्वी चितवनका खैरहनी, रत्नगर, राप्ती र कालिका नगरपालिकाको धान खेतीमा क्षति पुर्याएको छ। खैरहनी नगरपालिका क्षेत्रमा ठुलो मात्रामा रोपो नष्ट भएको छ। नगरपालिकाले अहिले क्षतिको विवरण सङ्कलन गरिरहेको छ। क्षति निकै ठुलो भएको छ, यसमा चाहिँ आर्थिक क्षति बढी भएको छ, कृषि क्षेत्रमा धेरै क्षति भएको छ। यी क्षतिहरूको विवरण आइसकेपछि नगरपालिकाले के कसरी त्यसको चाहिँ समाधान व्यवस्थापन गर्ने, त्यसमा हामी छलफल गरेर अगाडि बढ्ने तयारी छ। चितवनमा खेतीयोग्य जमिन 33,836 हेक्टर छ, जसमध्ये 19,893 हेक्टरमा वर्षे धान लगाइन्छ। यसपटकको बाढीले पूर्वी चितवनका रत्नगर र खैरहनी गरी 400 भन्दा बढी बिघामा लगाएको धान खेती नष्ट गरिदिएको छ। दुःख गरेर बल्ल बल्ल रोपेको धान यसरी नष्ट हुँदा किसान मारमा परेका छन्। कान्तिपुर समाचारको लागि राजु चौधरी, खैरहनी, चितवन। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। निषेधाज्ञा कडाई हुँदा काम नपाएर समस्यामा परेका श्रमिक यति बेला भने रोजेर ज्याला मागिरहेका छन्। थोरै पैसामा दैनिक ज्यालादारी काम गरिरहेका श्रमिक आफै मोलमलाई गरेर ज्याला निर्धारण गर्न थालेका छन्। भोटखोला गाउँपालिका तुङखालिङका गौरीमान राई सहज परिस्थितिका बेला 1,000 दैनिक ज्यालादारी काम गर्थे। आर्थिक वर्षको अन्त्यमा सहरी र ग्रामीण भेगमा विकासे कामको चटारो छ। यसैको मौका छोपेर उनले दैनिक 1,800 ज्याला लिन थालेका छन्। राई मात्रै होइन, मकालुका लाक्पा शेर्पाको पनि दैनिक ज्यालादारी 1,000-1,500 पुगेको छ। अब पहिले भनेको चाहिँ 1,200-1,500 1,000-1,200 पनि काम गरिन्थ्यो, अहिले चाहिँ अब काम पनि खासै नभएकोले गर्दाखेरि अहिले चाहिँ 1,500-2,000 दिने कुरा छ, होइन। लेबरहरू पनि त्यस्तै हो, लेबरहरू पनि पहिले 600-700 गर्छ भने अहिले अब 800-900 1,000 लेबरको हाजिराहरू सबै 1,000 छ। स्थानीय तह, प्रदेश र सङ्घीय सरकारबाट आएका योजनाका काम असार मसान्तमा सक्नुपर्ने बाध्यताले यति बेला श्रमिकले मागे जति पारिश्रमिक दिन उपभोक्ता समिति र निर्माण व्यवसायी बाध्य छन्। श्रमिकले भने जति ज्याला नदिँदा कतिपय योजनामा कामदार पाउनै मुस्किल भएको छ। 800-1,000 मजाले काम गर्न सक्थे, गर्थे, गराएको पनि हो हामीले, तर अहिले चाहिँ 1,200-1,500 लिने र खाना खाजा पनि सबै लिने गरेका छन् र काम पनि कम टाइम मात्रै गरिदिने, 10-5 मात्रै गरिदिने त्यस्तो गरिरहेछन् र यसले गर्दाखेरि चाहिँ प्रोजेक्ट कस्टमा एकदमै चेन्ज आइरहेको छ। गोरेटो बाटो, नाली सफाई, खानेपानी, सिँचाइ, कुलो पोखरी, मन्दिर निर्माण र मर्मर जस्ता काम टोले पिच्छे चलिरहेका छन्। दोस्रो चरणको कोरोना संक्रमणको डरले विकासका काममा केन्द्रित नबनेका तिनै तहका सरकार र स्थानीय मजदुर संक्रमणकै जोखिमबीच काममा खटिएका हुन्। कामदारहरू अहिले कृषि यो असारको मेला भएको भएर धेरै जस्तो किसानहरू आफ्नो खेतमा पनि काम गर्दै हुनुहुन्छ र अन्य जिल्लाहरूको चाहिँ कामदारहरू यो जिल्लामा नआउने र अन्य पालिकाहरूको कामदारहरू अहिले आफ्नै पालिकामा भएको भएर उहाँहरूले चाहिँ अब यो मैले भन्न पर्दाखेरि माग र आपूर्ति बिचको ग्यापलाई चाहिँ मजदुरहरूले क्यास गराउनु भएको छ, उहाँहरूको चाहिँ ज्यालाहरू चाहिँ अलिक बढेको छ। अहिले ठुला योजनाका जताततै काम नै काम छ, जता बढी ज्याला दिन्छन् श्रमिक उतै काम गर्न जान्छन्। जिल्लामा कोरोना संक्रमणको दर घटेको छैन। स्थानीय प्रशासनले जिल्लामा असार 26 गतेसम्म निषेधाज्ञा जारी गरेको छ। कोरोना र निषेधाज्ञाको प्रभाव विकास निर्माणका काममा भने खासै परेको देखिँदैन। कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य, खाँदबारी, सङ्खुवा सभा। बागलुङका किसानले आधुनिक प्रविधिको प्रयोग गरेका तरकारी उत्पादन गरिरहेका छन्। हाइड्रोपोनिक, मल्टिङ, थोपा सिँचाइ, टनेल, हाइटेक, बायोचार लगायतका प्रविधिको प्रयोग गरी थोरै लागतमा धेरै तरकारी उत्पादनमा किसानलाई सफलता मिलेको छ। परम्परागत खेतीलाई विस्थापित गर्दै बागलुङका किसान
आधुनिक प्रविधि मार्फत तरकारी उत्पादन गर्न थालेका छन्। बागलुङका किसान माटो बिनाको हाइड्रोपोनिक प्लास्टिक बिछ्याएर गरिने मल्चिङ विधि, टनेल, बिरुवालाई भेन्टिलेटर सहितको हाइटेक र कोइला र पानीको माध्यमबाट गरिने बायोचार प्रविधिको प्रयोग गरी तरकारी खेती गर्दै आएका छन्। हाइड्रोपोनिक सिस्टम चाहिँ ट्रायल गरौँ भनेर गरेको, खास गरी यो चाहिँ कम माटो र माटो बिना पनि गर्न सकिन्छ। यो तलपट्टि माछा बनाउन सकिन्छ, माथि तरकारी बनाउन सकिन्छ। र यो खास गरी धेरै जग्गा जमिन भएको मान्छेलाई भन्दा पनि, जसको थोरै जग्गा छ, जसले चाहिँ छत मात्री छ, त्यस ठाउँमा चाहिँ मल्टिपर्पज गर्नुभयो। प्रविधि प्रयोगबाट उत्पादन बढी हुने, रोग कम लाग्ने, छोटो समयमा फल फल्ने, मौसमी तथा बेमौसमी तरकारी उत्पादन गर्न सक्ने लगायतका लाभ लिन सकिने भएपछि किसानको आकर्षण आधुनिक खेती प्रणालीमा बढेको हो। मल्चिङ प्लास्टिक चाहिँ यो लगाउनाले के भन्छ, झारहरू कम आउने अनि कस्ट कम लाग्ने, र अनि मल हामीले चाहिँ बोट बिरुवालाई मल राखेर लगाउँदाखेरि त्यसको मल चाहिँ सूर्यको प्रकाशले चाहिँ उडाएर लान नपाउने र उत्पादन बढी लिन पाउने ले गर्दाखेरि यो प्लास्टिक युज गरेका छौँ अहिले हामीले। किसानले प्रविधिको प्रयोग गरी तरकारी खेती गर्दै आएका छन्। जिल्लामा 1000 जना किसान आधुनिक प्रविधिको प्रयोग गरी खेती गर्दै आएका छन्। किसानलाई प्रविधिको विकास गरी तरकारी खेतीमा प्रवर्धन गर्न जिल्ला कृषि ज्ञान केन्द्रले 2,50,000 देखि 5,00,000 सम्म अनुदान समेत दिँदै आएको छ। व्यक्तिगत फर्महरूले कार्यक्रम गर्नुहुन्छ भने 50% अनुदानबाट, संस्था समूह सहकारी गर्नुहुन्छ भने 90% अनुदानमा हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। बागलुङका अधिकांश किसान परम्परागत खेती त्याग्दै आधुनिक प्रविधिको प्रयोग गरिरहेका छन्। व्यावसायिक खेतीमा नै किसानको लगानी पनि बढ्दो छ। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। उत्तरी तातोपानी नाकाको लिपिङ पुल र कोदारी राजमार्ग भाँसिएपछि तातोपानीका महिलाले स्थानीय स्तरमै रोजगारी पाएका छन्। असार 1 गते आएको बाढीले राजमार्ग अवरुद्ध भएपछि तातोपानी क्षेत्रका 150 महिलाले नेपाली व्यापारीले चीनबाट ल्याएको सामान लोड अनलोड गर्ने रोजगारी पाएका हुन्। भोटेकोसी गाउँपालिका तातोपानीकी मिठु गजुरेल चीनबाट आइपुगेको स्याउ लोड अनलोड गर्न व्यस्त थिइन्। मिठु जस्तै छिमेकी मुलुक चीनबाट लिपिङ हुँदै तातोपानी आइपुगेको कन्टेनरका सामान कोही बोक्दै थिए त कोही लोड गर्न व्यस्त देखिन्थे। वर्षातले राजमार्ग अवरुद्ध भएपछि तातोपानी, कोदारी र लिपिङका 150 महिलाले रोजगारी पाएका छन्। कन्टेनरले अवरुद्ध क्षेत्रसम्म ल्याइपुर्याएको सामान बोकेर पुनः कन्टेनरसम्म पुर्याइदिए बापत उनीहरूले राम्रो ज्याला पाएका छन्। दुई टिप बोक्दाखेरि हामीले बेलुकासम्ममा हाम्रो हाजिरा जम्मा 21,000, 2,100 हुन पुग्छ। खासाबाट आएको एक कन्टेनरका सामान तातोपानी भन्सार पुर्याए बापत उनीहरूले सामानको वेट अनुसार 24,000-28,000 सम्म ज्याला लिने गरेका छन्। एक दिनमा 15 जनाको समूहले 2 कन्टेनर सामान लोड अनलोड गर्छन्। आफ्नो समय अनुकूल पाएको रोजगारीले उनीहरूको जीविकोपार्जनमा सहजता आएको छ। रोजगारी त पाइरहेको छ, माइला दिदीबहिनी दाजुभाइहरूले सबैले बारी पाएर अलिक कमाउनु पाएको छ। तर दरब चाहिँ एकदम दरब छ हाम्रो यो ठाउँ, अब तलबाट तान्ने माथिबाट तातोपानी नाकाबाट कपडा, जुत्ता, चप्पल, इलेक्ट्रोनिक सामग्री र स्याउ लगायतका सामग्री आयात हुने गरिएको छ। हल्का बक्समा आउने सामान भएकाले भन्सार हातामा सामान झार्नका लागि कन्टेनर र डिब्बाबाट भुइँमा झिक्न र अर्को कन्टेनरसम्म पुर्याउन समस्या नहुने उनीहरूको भनाइ छ। राजमार्ग सञ्चालनमा समस्या आएपछि महिलाले रोजगारी पाएका हुन्। खेतीयोग्य जमिन नहुँदा घरमै बसेर दिन बिताउनु पर्ने अवस्थामा रहेका महिलाले काम पाउँदा खुसीले दङ्ग परेका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चो। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Pradesh Vishesh, presented by Asian Paints.